Hey guys, what's up? How are you guys doing? Me, I'm not feeling very well, but I still decided to make a video for you guys. So आज चाहिँ मेलमा मेरो एउटा प्याकेज आएको थियो हैन. So this is a package from a person I talked to on Facebook Marketplace हैन. Facebook Marketplace मा चाहिँ मैले एउटा सामान किनेको छु. So this is it. I will be unboxing with you guys. So let's do this. So marketplace को कुरा गरौँ सुरुमा चाहिँ हल्का एकछिन हैन. So most of my camera related gears हैन, photography gearहरुमा चाहिँ सबै जस्तो धेरै जस्तो चाहिँ मैले used gear नै किन्ने गर्छु हैन. Camera होस्, lenses होस्, even my MacBook Pro was like 1 month old हैन, त्यो पनि मैले marketplace बाट नै किनेको थिए. So yep, that's that. Without any further ado, let's quickly unbox it. मसँग चाहिँ के भन्छ त्यो unbox गर्ने knife छैन हैन, जो हुन्छ नि famous youtuberहरुसँग त्यो छैन. Just unbox it with my knife. A knife भन्छ के रे, scissors, paper scissors के भन्छ यसलाई, त्यही हो. अनि this package came from Victoria है, मेलबर्न बाट आएको हो यो. So तपाईहरुलाई म भन्दिनै हाल्छु कि के छ यसमा भनेर हैन. सो यो एउटा रहेको छ, तपाईले यहाँ क्यामेरा देख्न सक्नुहुन्छ साइडमा. आई डोन्ट नो फ्रेममा छ कि छैन क्यामेरा हैन. सो त्यो क्यामेराको लागि नै हो एउटा चीज. सो मैले चाहिँ Fuji XT4, मेरो मेन क्यामेरा चाहिँ Fujifilm XT4 हो. मैले चाहिँ लास्ट इयर स्विच गरेको सोनीबाट फुजीमा. अनि सो फुजीमा चाहिँ मैले सुरुमा Viltrox को 23mm 1.4 लेन्स युज गरे फर्स्टमा हैन. सबमा सुरुमा चाहिँ किनेको थियो. अनि त्यसपछि मैले Fujifilm X जो चिपर, मैले त च्यानलमा चाहिँ भिडियो पनि राखेको छु. XC 50 to 230 एउटा टेलिफोटो जुम लेन्स वाइल्ड लाइफको लागि. भेरी एन्ट्री लेभल हैन, एकदम सस्तो नभनौँ अफोर्डेबल लेन्स रहेको थियो. एन्ड माई थर्ड लेन्स इज दामीसँग पुरै प्याक हाले सोल्टीले हैन. के हैन, बक्सलाई साइड लगाइदिउँ, फाल्दिउँ. अनि कुसनिङ चाहिँ राम्रै गरेको थियो. फर्स्ट इम्प्रेसन भन्दिनु चाहिँ एकदम सानो छ, लास्ट हातको मुठीमै अटिरहेको के त्यति सानो लेन्स. सो दिस इज अ म्यानुअल लेन्स, भिन्टेज होइन बट म्यानुअल लेन्स हो यो. देखिन्छ कि देखिँदैन क्यामेरामा. सो दिस इज अ म्यानुअल लेन्स. लेट्स वाइप इट है, सुरुमा वाइप गरिहालौँ. सो देखिन्छ कि देखिँदैन है. ttartisan को 17mm 1.4. यो लेन्स चाहिँ तपाईको सोनी माउन्टमा पनि अवेलेबल छ, अनि एल माउन्टमा पनि छ, निकोन को जेड माउन्टमा पनि छ, अनि अरु के माउन्ट छ, माइक्रो फोर थर्ड्समा छ. लाइक सबै माउन्टहरुमा चाहिँ पाउँछ यो लेन्स. सबै माउन्टहरुको लागि यो चाहिँ FX Fujifilm को X माउन्टको लागि रहेको छ. सो अगाडिपट्टि ठ्याक्क यस्तो ग्राफिक्सहरु पनि देख्न सक्नुहुन्छ. अनि एकदम हेभी नै छ यसको स्पेसिफिकेसन चाहिँ म ठ्याक्क स्क्रिनमा राखिदिन्छु तपाईहरुलाई. अनि त्यही हो, मैले चाहिँ यो मोस्टली टकिङ हेड यस्तो भिडियो बनाउनको लागि अहिले चाहिँ मैले मेरो आइफोन को रियर फेसिङ मेन क्यामेराबाट चाहिँ अहिले भिडियो खिच्दै छु. अनि मैले चाहिँ फुजी भन्छ सिग्मा को 16mm f1.4 भन्ने लेन्स थियो. त्यो पनि अबाउट 400 अस्ट्रेलियन डलर्समा चाहिँ मैले पाइराखेको थिएँ. युज्ड है, नयाँ चाहिँ अलि बढी 600, अबाउट 600 पर्छ. सो त्यो 400 मा पाइरहेको थिएँ. तर यो लेन्स चाहिँ मैले गेस गर्नु कति होला. सो यो नयाँ चाहिँ अबाउट 150 to 200 डलर्स, यस्तै 180 को अराउन्डमा चाहिँ अस्ट्रेलियन डलर्समा चाहिँ इबेमा अनि अरू साइटहरुमा चाहिँ लिस्ट भइरहेको हुन्छ यो लेन्स हैन. अनि तर मैले चाहिँ अबाउट 95 अस्ट्रेलियन डलर्समा चाहिँ 90 अस्ट्रेलियन डलर 90 मा चाहिँ मैले पाएको हो. सो क्विकली टेस्ट गरिहालौँ है. सो पहिला चाहिँ म यो लेन्स निकाल्छु. लेन्स साइड लगाऊ, शिट यता राखौँ. अनि सेन्सरमा धुलो पर्नु भएन के, लेन्समा धुलोमा उल्टो सोचिरह्यो. सानो भाग छ नि यसको, सानो भाग चाहिँ के भन्छ लेन्स माउन्टिङ के रे साइडतिरको होला भनेर खोलेको, तर सानो वाला चाहिँ
अगाडिको रहेछ अनि यस्तो घुमाउने वाला के स्क्रु हुने वाला लेन्स क्याप छ के यसको अनि यो चाहिँ पछाडीको माउन्टिङ पोइन्ट भएको माउन्टिङ वाला के भन्छ यार माउन्ट गर्ने साइड के ट्याक्क रातोलाई रातोसँग लाइन गर्ने अनि मजाले यो भयो पहिला चाहिँ यो हाम्रो सोल्टीलाई त क्याप लगाइदिइहाल्नु यो होइन लगाइदिइहाल्नु फेरि धुलो पऱ्यो भने यो चाहिँ मेरो XC है यसको पनि भिडियो आउँदैछ स्टे ट्युन है सो यप यो दुईटालाई साइड लगाऊ हैन सो दिस इज हाउ इट लुक्स है लुक्स सो इन्ट्रेस्टिङ हैन यस्तो दामी देखिन्छ कि सो हेर्दाखेरि पनि हैन यस्तो एंगलबाट हेर्दाखेरि तबाट हेर्दाखेरि अमेजिङ आई एम लभिङ इट सो फार है अहिलेसम्म सो यसलाई खोलौँ क्यामेरा अन गरौँ सो यसलाई चाहिँ म्यानुअली नै फोकस गर्नुपर्ने हुन्छ सो लेट मी क्विकली है म चेन्ज टु दिस लेन्स है म त्यो फोनबाट चाहिँ यसमा चेन्ज गर्छु कस्तो छ क्वालिटी ओके सो वी नाउ स्विच टु द ttartisan लेन्स हैन 17mm f1.4 1.4 मा चाहिँ सुट गर्दैछु फोकस चाहिँ म्यानुअली एडजस्ट गर्दैछु मैले चाहिँ फोकस चाहिँ मेरो त यसरी के भन्छ मोनिटरमा चाहिँ हेरेर टक्क फोनलाई चाहिँ मेरो Xiaomi पुरानो Xiaomi फोन थियो त्यसले चाहिँ मैले मोनिटरको रूपमा चाहिँ युज गर्छु अनि ठ्याक्क हातले चाहिँ यसरी यस्तो यस्तो गरेर चाहिँ मैले टक्क म्यानुअली चाहिँ हातले चाहिँ आफै पुगेर चाहिँ फोकस पिकिङ हुन्छ तपाईले देख्न सक्नुहुन्छ हैन ठ्याक्क जहाँ फोकस छ त्यहाँ चाहिँ रातो रातो कलर आउँछ हैन सो त्यसरी चाहिँ म्यानुअली फोकस एडजस्ट गर्न सकिन्छ सो 1.4 हो APS-C लेन्स तर 1.4 फुल फ्रेममा जति 1.4 मा लाइट यसले लिन्छ अथवा ब्याकग्राउन्ड ब्लर दिन्छ त्यति यसले APS-C मा चाहिँ दिदैन हैन त्यसकारणले चाहिँ अनि 17 भनेपछि अप्रोक्सिमेटली 27mm बनाउँछ अघिको जुन आइफोनको फुटेज थियो त्यो चाहिँ आई थिंक अबाउट 26mm हुन्छ यो चाहिँ 27 हो बट मैले चाहिँ हल्का अगाडि राखेको छु ट्राइपोड राख्न नमिलेर चाहिँ हल्का म भन्दा चाहिँ अलिक क्लोज नै छ यो क्यामेरा त्यसै कारणले चाहिँ यो फ्रेमिङ चाहिँ हल्का फरक देखिन सक्छ हैन सो त्यही हो अनि म यसरी पछाडी सर्यो भने फोकस अलि के भन्छ चेन्ज भएर आयो हैन ट्याक्क जुन अटो फोकस लेन्सहरुमा चाहिँ ट्याक्क फोकसहरु आफै चेन्ज हुन्छ नि त्यसरी हुँदैन सो मैले यो पोजिसनमा चाहिँ सेट गरेको छु हैन अगाडि आयो भने नि फोकस हल्का ब्लर देखिन्छ अनि पछाडी गयो भने पनि अझै पछाडी गयो भने चाहिँ ब्लर देखिन्छ किनकि फोकस प्लेन चाहिँ मैले सायद 1.4 मै राखेको छु मलाई मिसी है त सो अब फोकल प्लेन मैले चेन्ज गरे फोकल प्लेन हैन यो एपर्चर चेन्ज भइरा सो यो एपर्चर चेन्ज भयो भने लाइट हैन amount of light entering the lens change हुन्छ अनि त्यसैगरी ब्याकग्राउन्ड ब्लर पनि चेन्ज हुन्छ जुन बोके भन्छ नि त्यो पनि चेन्ज हुन्छ सो यतिमै बस्नुपर्ने हुन्छ म चाहिँ कि अब म चाहिँ यदि हिडडुल गर्ने यताउता सर्ने खालको भिडियो खिच्दैछु भने चाहिँ एपर्चर चाहिँ हल्का लो भन्नाले हाई सेट गर्नुपर्छ हैन 2.8 अनि 3 त्यति सेट गर्दा चाहिँ ओके हुन्छ हैन बट म चाहिँ 1.4 युज गर्नलाई भनेर लिएर आएको लेन्स सो 1.4 मा युज गर्छु बट म्यानुअली फोकस सेट गर्दा चाहिँ हल्का टाइम लाग्न सक्छ त्यही हो अनि भिग्नेटिङ के भन्छ यस्तो चिप लेन्सहरुमा म्यानुअल लेन्सहरुमा चाहिँ भिग्नेटिङको धेरै प्रब्लम हुन्छ हैन रिभ्यूहरुमा पनि हेरेको थिएँ मैले त्यसमा पनि धेरै भिग्नेटिङको प्रब्लम अरु छ भनेर चाहिँ भनिएको थियो बट अहिले ठ्याक्क मैले हेर्दाखेरि चाहिँ फ्रेममा चाहिँ ठ्याक्क भिग्नेटिङ चाहिँ त्यति छ जस्तो मलाई लागिरहेको छैन बट मैले कम्प्युटरमा हालेर चाहिँ हेर्नुपर्ने नै हुन्छ अहिलेलाई चाहिँ यति गरौँ हैन गाइस यसको बारेमा चाहिँ अरु भिडियो अवश्य बनाउने नै छु अनि यो लेन्स युज गरेर चाहिँ मैले विभिन्न अरु टपिकको भिडियोहरु पनि बनाउने सोच्दै छु मेरो यस्तो टकिङ हेड खालको भिडियोको लागि चाहिँ मेन लेन्स अहिलेलाई चाहिँ यही नै हुनेछ म्यानुअली चाहिँ कस्तो हुन्छ त्यो एक्सपिरियन्स लिऊ हैन अनि यदि धेरै नै वर्क फ्लोमा चाहिँ धेरै नै यसले बाधा अडचन ल्यायो भने चाहिँ हामी अटो फोकस लेन्सतिर चाहिँ जानुपर्ने हुन्छ अर्को सिग्मा 16mm अनि Viltrox 13mm यो दुईटा अप्सन छ हैन यस्तो खालको भिडियोहरुको लागि चाहिँ डु लेट मी नो इन द कमेन्ट्स बिलो गाइस हैन what do you guys think of this lens and what do you guys think of my decision of getting a manual focal lens for these kinds of talking head videos हैन त्यही हो
आजलाई यति गरौँ. Thank you guys so much for watching and I'll see you guys in the next video. Peace out.